All of. Oh, Niraula ji. Bye. Wale namaste thok di mero saato. Aija. No. You can go. Dhani manche. Dekhera tha bo hola. Hai? Pure. Niraula ji. Hajur. Ke chha tapai ko khabar? Ekdam bawal chha. Haat milau na haat. Oh. Haat milau na. Kehi paryo bhanne malai bhannu. Has. Char din ma garchu. Kati din ma? Char din ma gardinchu ma. Ma yati dhani hernus. Maile je ko lagi pani manche rakhechu. Je ko lagi. E bhai. Mero naam ke ho bhande? Dhana Prasad. Dhana Prasad. 1022. Bhai thar bhande? Sharma. Sharma. Je ko lagi manche rakhechu. Ek ek shabda ko lagi manche rakhechu. Asti rashtriya parichay patra bharna gayeko. जे शब्दको लागि मान्छे चाहियो नि त दुई ट्रक मान्छे बोकेर जानु भयो जे शब्दको लागि मान्छे राखेछु मैले फेरि यो गाउँमा सबै जनालाई लोन दिने म मात्र हो र ऋण दिने म मात्र सबै जनालाई ऋण लाग्छ आफूलाई चाहिँ भोडी हेरो घिन लाग्छ फेरि जबरजस्ती पैसा उठाउदिन के म कसैसँग हैन हाँसी हाँसी ट्याक्क अगाडि बस्यो अनि जग्गा पास गर्दै सक्यो आँखाले देखे जतिको मेरो बाँकी बुढीको हाम्रो हाम्रो सम्पत्ति धेरै छ है हामी यति धनी छौँ कि हाम्रो घरमा कालो चिया पनि दुधको बन्छ कसरी धनी रिच गरिबहरूलाई यस्तो थाहा हुन्न क्या मेरो घरको कुकुरले भुक्नको लागि अर्को दुईवटा कुकुर राखेको छ हामी त्यो लेभलको धनी हो है चोर्न गाह्रो छ क्या हाम्रोमा चोर्न चाहिँ गाह्रो छ अब चोर गेटमा छिर्छ है यति धेरै जमिन छ नि त हाम्रो घर टाढा छ क्या जमिनबाट चोरलाई गेटबाट छिर्छ है चोर अनि ऊ चोरलाई घरसम्म आउँदा बिहान भइसक्छ चोरले चोर्नकै लागि पनि 3 nights 2 days प्लान लिएर आउनुपर्छ अरूको चाहिँ गोजीमा पैसा हुन्छ होला मेरो चाहिँ पैसामै गोजी हुन्छ त्यो लेभलको धनी धेरै बोले एकछिन थके गरौँ Oh, wow. Such a beauty. यो देशको हावा अरे यो देशको पानी ओहो यो देशको माटो अरे वाह अनि दिपा दिदीको हाँसो संसारमा कहीँ गए पनि बिर्सनै नसके 15 years US बसेर आउँदा पनि मलाई अहिले मलाई यो मेरो भिलेजको उत्तिकै माया लागिरहेछ आई लभ यू अल्सो फ्रम दिस भिलेज अहिले कहाँको परम्परा हो हात पनि मिलाउने मुख पनि छाड्ने गाली गरा हो ओ नो दिस इज नट गाली बट दिस भिलेज इज माई ससुरानी 15 years ago, मैले मेरो वाइफलाई यही लगाइदिएको थिएँ सिन्दुर र साडी हेर त टुक्का जानेको दोहोरी गायक जस्तो होइन दाजु ए 15 वर्ष अमेरिका बसियो अहिले ज्वाइँ खोज्न गाउँतिर बसियो माया अदुवा लसुन नेपाली आउँदो रहेछ नि नेपाली आउँदो रहेछ नि कति राम्रो नेपाली जानेको अनि अघिदेखि क्यार्न लेग्रो ताने सुन भित्रै जाउँ ए भाइ दुई भाइ भित्रै बसुन अनि अनि लेग्रो तान्नु परेन त 15 वर्ष अमेरिका बसेर आइरहेछु यति पनि गरेन अनि मान्छेहरूले मलाई कसरी चिन्ने कि अब निधारमा ग्रिन कार्ड लिएर हिँड्नु मैले त्यो त मिलेन नि होइन निधारमा ग्रिन कार्ड चाहिँ होइन कि भाइ होइन कि भाइ निधारमा ग्रिन कार्ड चाहिँ होइन कि भाइ मुखमा चाहिँ 4 यता भनेर लेखेर हिँड के कुरा गर्छ कामको कुरा गर्न आएको म यहाँ काम गर्ने ल कामको कुरा गर एक कामको लागि के काम दिने होला त्यसलाई गाईलाई नुहाइदिनु बाँकी छ नुहाइदिन्छौ ओ दाई म मेरो जिउ नहुनलाई 3 दिनजना मान्छे खटा राखेको छु त्यति बोलिसकेको छु म अनि के का लागि आएको यहाँ म त यहाँ मेरो छोरीका लागि एउटा सुशील इमान्दार र गरिब ज्वाइँ खोज्न आएको हेरेर म त बिग्रेको पुरानो गाउँमा
गरिब ज्वाइँ चाहिँ किन सम्पत्ति छ अथवा पैसा छ धनी इन्द्रको अगाडि चन्द्रको बयान कति छ कति तिम्रो झिटी झाम्टा कति छ सम्पत्ति ह कति छ कति यति नै भनेर मैले ठ्याक्कै क्यालकुलेट त गरेको छैन तर जे होस् एटलिस्ट होला 2-3 बिलियन जति यो ल ल ल यो बेलुन सेलुनको कुरा छोड नेपालीमा कति हुन्छ भने अब नेपालीमै कन्भर्ट गर्दा चाहिँ होला 4-5 खर्ब जति ज्वाइँ खोज्न आएको हो नि हजुर 4-5 खर्ब हो म जाउँ अहिले ससुरामा ए कुर्ती ल्याउनु कुर्ती एउटा यही बेलामा कुर्ती छैन कुर्ती कुर्ती होइन म हिँडेको होइन बसु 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 न ससुरा दुलो ओहो अनि अनि म एक्लै बस्ने होला कुर्सीमा म त म जस्तो गरिब मान्छे भैमै बसेको ठिक होला है बुवा बुवा के हो पारा अघिदेखि बुवा बुवा भनिरहेको छौ तिमीले म तिम्रो ससुराबा होइन त अनि हुनेवाला ससुराबालाई भान्जा दाई भनेर त कसले भन्छ त नि नो मलाई मलाई ठिक लागेन तिम्रो मलाई मलाई एउटा सुशील इमान्दार अनि गरिब ज्वाइँ चाहिएको एकजना गरिब ओहो सोझो पनि चाहियो सोझो चाहियो सोझो त म यति छु हाम्रो घरका हरेक कुकुरको पुच्छर सोझा छन् म निदाउँदा त सिधा खोदा खुले खुट्टा राखेर सुत्छु गरिब मलाई मलाई इमान्दारको बारेमा इमान्दार गरिबको कुरा नगर्नु म हरेक रात स्याड म्युजिक हाल म हरेक रात ढिँडो खाएर सुत्छु चाँदीको थालमा ए चाँदनी भाउजूको थालमा इमान्दार इमान्दार केही देखाउ इमान्दारी त केही देखाउ इमान्दार तपाईँको छोरीले भनेको जे पनि मान्न तयार छ तपाईँको छोरीको नाम भनी हेर्नुहोस् मेरी छोरीको नाम चाहिँ जेनी युएसमा जेनी पहिला हामी नेपाल बस्दाखेरि उसको नाम जानकी थियो जानकी तर मलाई इमान्दार शब्दमा जानकीसँगै एकजना मान्छेको धेरै याद आउँछ जसले जानकीको नाम राख्थ्यो त्यो धने त्यो धने थर्कियो जानकीको खतिवडा जानकी खतिवडाको बाउ हजुर बिस्ने धने हातको कोठी बिस्ने धने बिस्ने धने त 15 इयर्समा ओल्ड भइसस् त पनि त 15 वर्षमा बुढो भइसस् नि धने नर धने किन रोइरहेको त पनि नर नि त पनि नरो धने आफ्नो मान्छे आफ्नै हुन्छ दिपा दिदी इग्नोर अस इग्नोर अस होइन यसले के भन्नु थाहा छैन तर हामीलाई व्यवस्था गरिदिनुहोस्